फोन पनि बोक्नु पर्दछ भन्छ नि फेरि फोन राखिरहेको थिएँ कि सागसँगै फोन पनि खानु पर्दछ भनेर लोकल इन्जिनियर हुन्छ नि घर बनाएपछि केही खट्टा गर्नु हुँदैन के गर्नु यस्तो कस्तो चल्दैन बाइकमा पछाडि गरौँ भन्छ त्यस्तो गाडी जान्छ गाडी जान्छ
रातैभरि पसिना छुछु अब आउने साला हेर मेरो चन्द्र सूर्य फरफराउँछु लहराउँछु फरफराउँछु काची काची तिमीले माया देखाउनु पर्दैन माया गर्ने मुटुमा तो पर्दैन हातै काटी काटी तिमीले कसैमा चिल हो कि बेसारा आकाशैमा चिल हो कि बेसारा कोही दिन माया लगाइदेऊ न के सारा कोही दिन माया लगाइदेऊ न के सारा कोही दिन माया लगाइदेऊ न के सारा हिजो राति तिमीलाई देखे सपनीमा हिजो राति तिमीलाई देखे सपनीमा कस्तो संजोग भेट भयो आजै विपनीमा धरुधरमा घाटेको छैन मैले तिम्रै कसम खाए भेट्नै पनि नडाँडा काटेर पाए सुन माया मोही रङ्ग
कुरा के नै यो छ र भन्न सकिनँ मैले तिमीलाई मनमा कुसुम कुरा सुन्छे दुःख दिएछु धेरै नै तिमीलाई तर आफै नै दिनदिनै बित्दै गए मलाई यो माया हेर मैले खालि तिमीलाई नै बढे तिम्रो वजन बढी माया पाउन कति लडे तिम्रो हात थामेर म सधैँ बस्छु भने तिम्रो याद आउँदा मैले यो गीत लेखेँ तिमी छेउमा हुँदा म जहिले खुसी हुन्थे तिम्रो साथ पाएँ जस्तै अवस्थामा हिँड्थे तिम्रो हात थामेर म जीवनभरि बस्थे तिम्रो माया पाउन बरु संसारसित लड्थे तिमी मेरो बेबी यो मनले अपनाएको तिमीलाई मैले आफ्नो जीवन साथी बनाएको तिमी बिना मेरो जीवनको अस्तित्व हराएको तिमी छेउमा नहुँदा यो केटो बौलेको टाढा नजाऊ बेबी यो केटी तिम्रो साथमा थियो डु यु ट्रस्ट मी बेबी भन्दा मलाई काट्यो त्यो मलाई मकै पानी अर्को केटीसँग बेच्थ्यो त्यो फेसबुक र इन्स्टा मेरो फोटो हाल्थ्यो त्यो क्याप्सन माई बेबी भनेर लेख्थ्यो त्यो मलाई छाडी तिमी छुटो माया जहिले खोज्थे त्यो मलाई छाडी आज तिमीले अरूलाई नै रोज दियो 2 वर्षको माया प्रीति 2 मिनेटमा सकियो तुझे देखा तो ये जाना सनम प्यार होता है दीवाना सनम तुझे देखा तो ये जाना सनम प्यार होता है दीवाना सनम अब यहाँ से कहाँ जाए हम तेरी बाहों में मर जाए हम तुझे देखा तो ये जाना सनम प्यार होता है दीवाना सनम अब यहाँ से कहाँ जाए हम तेरी बाहों में मर जाए हम तुझे देखा तो ये जाना सनम मैंने तेरी दिल मेरा याद तेरी तू सामने आया मैं भी रही आया मैं तुझे देखा करूं मेरी आँखों में आंसू तेरे आ गए मुस्कुराने लगे सारी तुझे देखा तो ये जाना सनम प्यार होता है दीवाना सनम अब यहाँ से कहाँ जाए हम तेरी बाहों में मर जाए हम चाहे तुम कुछ ना कहो मैंने सुन लिया के साथी प्यार का तुझे चुन लिया मैंने सुन लिया पहला नशा पहला खुमार नया प्यार है नया इंतजार कर लो मैं क्या अपना मेरे दिले बेकरार मेरे दिले बेकरार तू ही बता पहला नशा पहला खुमार प्रेम को बलिदान म कसरी भुल्न सक्छु त्यो प्रेमको बलिदान म कसरी भुल्न सक्छु म थिएलाई जीवन दियो अब कसरी भुल्न सक्छु अब कसरी भुल्न सक्छु त्यो प्रेमको बलिदान म कसरी भुल्न सक्छु म आउँछु नि तपाईँकोमा है
तर कन्ट्याक्ट गर्छु नि म अनि सुन न भन्न तिमीहरूको गाउँमा त्यो जुन मूर्ति छ नि मन्दिरको मूर्ति त्यो मूर्ति भने त्यसको किमत चाहिँ यहाँ विदेशमा ओभर छ कि भन्दै त्यसलाई ल्याउनु पायो भने चाहिँ लाइफ बनिन्छ हाम्रो तपाईँले मैले फोनमा कुरा गरेको सुनेर हाम्रो नाता अचेली बेटीहरूलाई के सुनिस् मेरो कुरा दाइ यो पैसाको के हो जब हाम्रो समाजको छोरी चेलीहरू यही सुरक्षित छैन भने जब हाम्रो मन्दिरको देवताले सुरक्षित छैन भने यो पैसाको के मोल पैसा जसको लागि सारा संसार जसको लागि मान्छेले आफ्नो सम्बन्ध पनि तोडिदिन सक्छ सम्बन्ध पनि जसकोमा पैसा छ त्यो विष्णु जसकोमा पैसा छ त्यही शिव जसकोमा पैसा छ त्यही अल्लाह त्यही विष्णु त्यही बुद्ध जसकोमा पैसा छैन जसले समाजको भलो गर्न चाहन्छ नि म जस्तो पागल भनिन्छ म जस्तो पागल केटीहरूको इज्जत हाम्रो नारी जातिहरूको इज्जत सियोको टुप्पोमा हुन्छ मरद जातिको चाहिँ सियोको फेदमा हुन्छ र जसलाई हामीले देवता भनेर पुज्ने गर्छौँ जसलाई लक्ष्मी पूजामा देवी भनेर मान्ने गर्छौँ हाम्रो छोरी चेली त्यसलाई बजारमा सामानको भावमा तोलिरहेको छ सामानको भावमा कस्तो संसार बनायो तिमीले कस्तो संसार तिमीले मानव जन्मायो ठिकै छ तिमीले मानवतालाई दियो ठिकै छ तिमीले माया दियो ठिकै छ तर यो पैसा भन्ने कुरो किन दियो दैवा पैसा भन्ने कुरा किन दियो जसले गर्दा आज हाम्रो छोरी चेलीहरू बजारमा केवल सामानको मोलमा बिकिरहेको छ सामानको मोलमा सामानको मोलमा अलिवर सरन मलाई मोया गरन सलल पिरातीको ढुङ्गा तरौला अलिवर सरन मलाई मोया गरन सलल पिरातीको ढुङ्गा तरौला मनजिका छातीभरि माया दिन प्रियसीको मनजिका छातीभरि माया दिन नजानेर आज मलाई गाह्रो भयो तिम्रो मन जित्न गाह्रो भयो प्रियसीको मन जित्न छातीभरि माया दिन
the bell icon on the YouTube app and never miss another update.